We love Aussie. We love Aussie. We love you. Wow. आज हामीहरु यो गान्तोक भोलिनिसो सोसाइटी क्षेत्रगत यो स्यारीको मेम्बरहरूले आज यहाँ यसरी सरसफाई कार्यक्रम गर्दैछ. हामी चाहिँ अब विशेष आज यो कार्यक्रम चाहिँ यो परमेश्वरको मण्डली विश्व समता समाजको यो एसएस ग्रुप युथहरूले आयोजन युथको लागि आयोजन भएको थियो. तर स्वर्गीय माता परमेश्वरको अनुग्रहद्वारा हामी गेट पुरुषहरू गेट स्त्रीहरूलाई सरसफाईको यसरी कार्यमा हामीलाई सहभागी हुन अनुमति दिनुभएकोमा साँच्चै म धन्यवादी छु. अनि आज संसारमा धेरै कामहरू गर्छु नि, तर अब यसरी परमेश्वरको निर्देश अनुसार है परमेश्वरको इच्छालाई पुरा गर्न यसरी सरसफाई कार्य गर्दा एकदमै हृदयदेखि एकदमै खुसी लागेको छ. पितामाता साँच्चै धन्यवाद. आज हामीहरू परमेश्वरको मण्डली स्थापना भएको 60 वार्षिक उत्सवको उपलक्ष्यमा यसरी अप्पर स्यारी एरियामा जहाँ हाम्रो मण्डली अवस्थित छ, छिमेकीमाझ परमेश्वरको प्रेम बाँड्नको निम्ति सरसफाई अभियान गरिरहेका छौँ. प्लास्टिकको प्रयोगले गर्दा विश्वमा वातावरण प्रदूषण हुँदै गइरहेको छ, तर यो समयमा परमेश्वरको मण्डलीमा चाहिँ परमेश्वरको मण्डलीका सदस्य हामीहरूले परमेश्वरको शिक्षालाई पालन गर्दै अहिले पर्यावरणलाई पनि प्रेम गरेर र आफ्नो समाजलाई पनि प्रेम गर्दै यसको कार्यमा सहभागी भइरहेका छौँ. यसरी हामीलाई प्रेरणा दिइबस्नुहुने हाम्रा सर्वोच्च पिता र माता परमेश्वर हुनुहुन्छ. र परमेश्वरको मण्डलीमा आएकै कारणले गर्दा हामीले यो कुरा सिक्यौँ र अहिले व्यवहारमा लागू भइरहेका छौँ. र आज माथि देउराली चोकबाट सुरु भएको यो सरसफाई अहिले बिचसम्म आइपुग्यो र हाम्रो सन्तानहरू एकदम सक्रियताका साथ यसमा सहभागी हुँदै हुनुहुन्छ. योद्वारा सिक्किम राज्यमा पनि परमेश्वरको प्रेमको असल कार्यान्वयन भएर छिमेकी माझ पनि परमेश्वरको महिमा हुनेछ र छिमेकीहरू पनि स्वस्थ जीवन जिउनु हुनेछ भन्ने आशा राखेका छौँ. उद्देश्य नै के लिएर आएको त भन्दाखेरि यसरी माताले पनि कसरी भन्नुभएको छ त भन्दाखेरि सुसमाचार साथसाथै समाजसेवा पनि गर भन्ने माताको वचनमा दृढ विश्वास लिएर आज हाम्रो परमेश्वरको स्वरूपलाई सोच्दै मात्रै दिनुभएको वचनमा दृढ विश्वास लिएर यसरी गरिरहेको छ. त्यही भएर यसरी थकाए पनि त्यस्तो लागेको छैन. त्यही भएर पिता अनि माताको त्यो प्रेम अनि बलिदानलाई महसुस गर्दै यसरी युथ क्याम्पको होल औधि दिनुभएको परमेश्वरप्रति एकदमै धन्यवादी छु. अनि हजुरलाई आज यहाँ यसरी दुर्गन्धित जग्गामा पनि सरसफाई गर्ने प्रेरणा कसरी मिल्यो? सर्वप्रथम एलएनकेजीलाई धन्यवाद. यसरी माताको मनद्वारा यसरी माताको मन लिएको कारणले गर्दाखेरि जसोसुकै फोहोर भए तापनि अनि जसोसुकै जग्गामा भए तापनि माताको मनद्वारा हामीले गरेको कारणले गर्दाखेरि सबै हामीहरू फोहोर जग्गा अथवा जुनै स्कुलमा पनि सरसफाई गर्न सकिन्छ. त्यो नै किन भन्दाखेरि माता परमेश्वरको त्यो प्रेम भएको कारणले गर्दाखेरि अनि माता परमेश्वर स्वयंले उदाहरण दिनुभएको कारणले हामीहरू खुसी मनद्वारा अनि माताको मनद्वारा सरसफाई गर्न सकिरहेका छौँ. यसले परमेश्वरजीलाई धन्यवाद धेरै छ. We love you. We love you. We love you. We love you.